यस्तो भिडियो अहिले टिकटकभरि ट्रेन्डिङमा चलिरहेको छ। यदि तपाईले यस्तै भिडियो बनाउन चाहनुहुन्छ भने यो भिडियो तपाईहरुको लागि। यो भिडियो 1 मिनेट टिप्सको चौथो भिडियो रहेको छ। यदि तपाईले यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन दबाउन पनि नबिर्सनुहोला। ढिला नगरी भिडियोलाई सुरु गरौँ। यो भिडियोको डिस्क्रिप्सन बक्स र कमेन्ट बक्समा तपाईले एउटा टिकटक भिडियोको लिंक पाउनुहुनेछ। त्यो भिडियोको लिंकलाई ओपन गर्नुहोस्। यस्तो इन्टरफेस खुल्छ। तलपट्टि हेर्न सक्नुहुन्छ क्यापकट ट्राई दिस टेम्प्लेट भनेर लेखिएको छ। त्यसमा क्लिक गर्नुभयो भने यस्तो इन्टरफेस खुल्छ। यसपछि तपाईले युज द टेम्प्लेटमा क्लिक गर्नुहोस्। तपाई क्यापकटमा डाइरेक्टेड हुनुहुन्छ। युज टेम्प्लेटमा क्लिक गर्नुहोस्। कुनै पनि एउटा फोटो चुज गर्नुहोस्। तपाईले चुज गरेको फोटो त्यो भिडियोमा आउने छैन, त्यसैले तपाईले कुनै पनि एउटा फोटो चुज गर्न सक्नुहुन्छ। अथवा तपाईले ब्ल्याक स्क्रिन र व्हाइट स्क्रिन पनि सजिलै चुज गर्न सक्नुहुन्छ। अब तपाईले प्रिभ्यूमा क्लिक गर्नुहोस्। तपाईको भिडियो रेडी हुन्छ। तपाईले अब यसमा टेक्स्टमा गएर नेम 1 को ठाउँमा केटीको नाम र नेम 2 को ठाउँमा केटाको नाम राख्नुभयो भने तपाईको भिडियो रेडी हुन्छ। अब यसलाई एक्सपोर्ट गर्नुहोस् र टिकटकमा अपलोड गर्नुहोस्। तपाईलाई आजको भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने भिडियोलाई एक लाइक र च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सनुहोला। हामी फेरि मिल्छौँ अर्को भिडियोमा। टिल देन टेक केयर, बाइ बाइ।